भन्दा पहिला हामीले लगभग मोनो हेलोअल्केनको बारेमा पढिरहेको थियौँ। मान्छेलाई कुनै पनि अर्ग्यानिक कम्पाउन्ड जुनमा एउटा मात्र हेलोजन ग्रुप एट्याच छ, द्याट इज जनरली नोन एज मोनो हेलोअल्केन। अबदेखि हामीले डाइहेलाइड्स, द्याट मिन्स एकभन्दा बढी दुईटा हेलोजन एट्याच भएको कम्पाउन्डको बारेमा पढ्छौँ, देन आफ्टर ट्राइहेलाइड्सको बारेमा। सो लेट्स स्टार्ट्स विथ डाइहेलाइड्स। सो सिम्पली यसको डेफिनेसन भन्नुपर्दा Dihalides are those organic compounds which consist of two halogen atoms in their molecular formula. So if there is only one, that is known as monohalides, and if there are two halogen atoms, they are known as dihalides. About dihalides, there are generally three types of dihalides. One is geminal dihalides, next one is basinal dihalides, and the third one is polymethylene dihalides. अब जेमिनल डाइहाइलाइड भनेको के हो? सो अ जेमिनल डाइहाइलाइड इज दोज डाइहाइलाइड्स इन व्हिच द टू halogen atom are attached with a single carbon. If there is in this halide, the two halogens are attached with a single carbon atom. एउटा मात्र कार्बन एटममा दुईटा हेलोजन एट्याच छ भने द्याट इज नोन एज जेमिनल डाइहाइलाइड्स। अनि यसको कमन नेम चाहिँ अल्कालाइडिन हेलाइड्स हो। अल्कालाइडिन हेलाइड्स, फर इक्जाम्पल दिज आर 1,1 डाइब्रोमो इथेन, 2,2 डाइब्रोमो प्रोपेन। दिज आर द two examples of geminal dihalides. Now the next one is bromo. Now the next one is basinal. So basinal means यहाँ पनि दुईटा हेलोजन एटम छ, but they are attached with two different carbon. So simply two halogen atom are bonded to two adjacent carbon atoms. दुईटा different carbon atom सँग उसले बन्ड बनाएको छ, that's why it is known as basinal dihalides. यसको एक्जाम्पल हेरौँ। सो दी आर नोन एज अल्काइलिन हेलाइड्स। अघि जुन जेमिनल थियो त्यसलाई के भन्ने हामीले? डिन हेलाइड्स। बेसिनललाई के भन्ने? अल्काइलिन हेलाइड्स। यहाँ दुईटा डिफ्रेन्ट कार्बन, दुईटा एडजेसेन्ट कार्बनसँग अट्याच भएको हुनाले यसलाई हामीले के भन्छौँ? बेसिनल डाइहाइलाइड्स। नाउ द थर्ड वान इज पोलिमिथाइलिन डाइहाइलाइड्स। यो चाहिँ एकदमै स्पेसल टाइप अफ डाइहाइलाइड हो। यसमा के हुन्छ भने कुनै पनि अर्ग्यानिक कम्पाउन्डको लेन्थ कति छ त्यसले फरक परेन, बट अलवेज द halogen atom is attached at the two last carbons, or you can simply say first and last carbon. So यहाँ तीनटा छ भने 1 and 3 मा ब्रोमिन अट्याच भएको छ, that's why it is called as polymethylene dihalides. Here पाँचवटा छ भने 1 and 5th, so first and last, also known as terminal carbon atom सँग बनाएको हुन्छ हेलोजनले बन्ड। इसको डेफिनेसन पढ्यो भने टू हेलोजन एटम आर बॉन्डेड टू टर्मिनल कार्बन एटम्स of the chain containing 3 or more कार्बन एटम। इफ दुईटा मात्र छ भने यो त यतिकै इफ दिस, सो यसलाई हामीले पोलिमिथाइलिन भन्न मिल्छ मिल्दैन? किनभने इट इज सिम्पली बेसिनल, किनभने दुईटा एडजेसेन्ट कार्बनसँग हेलोजन अट्याच भएको छ। सो इट इज कल्ड एज बेसिनल। एउटामा मात्र छ भने त इट इज जेमिनल, एन्ड इफ दुईटा टर्मिनलमा छ भने पोलिमिथाइलिन डाइहाइलाइड्स। नाउ स्टार्ट ट्राइहेलाइड्स। सो मोनोहेलाइडमा एउटा मात्र हेलोजन एटम हुन्छ, डाइहेलाइडमा दुईटा। नाउ ट्राइहेलाइड्स, यसमा तीनटा हुन्छ। सो इट जनरली कन्टेन्स 3
carbon, three halogen atom in their molecular formula. So there are trihalogen derivatives. अनि यसको एकदमै कमनली हामीले हेलो फर्म भन्दछौँ. द्याट इज नोन एज हेलो फर्म. हेलो मिन्स हेलोजनबाट डिराइभ भएको. सो यसको के हुनसक्छ, क्लोरोफर्म, क्लोरोफर्म, ब्रोमोफर्म, आइडोफर्म. These are the trihalides. So यहाँ example छ क्लोरोफर्म, ब्रोमोफर्म, आइडोफर्म. These are the common names. अनि यसको आइपिएस नेम भनेको ट्राइक्लोरोमिथेन, ट्राइब्रोमोमिथेन एन्ड ट्राइआइडोमिथेन. सो अब लङ क्वेसनमा एकदमै सोधिरहेको क्वेसन, ल्याबोरेटरी प्रिपरेसन अफ क्लोरोफर्म. सो यो लगभग हामीले हेरिरहेछौँ भने एभ्री 1-2 सालमा यो क्वेसन आइ नै रह हुन्छ एनएबीमा. सो यसलाई स्टार्ट गरौँ. सो फर्स्टमा हामीले प्रिन्सिपलबाट कसरी चाहिँ क्लोरोफर्म ल्याबमा प्रिपेयर गर्न सकिन्छ. सो क्लोरोफर्म इज जेनरली प्रिपेयर्ड बाई हिटिङ द इथाइल अल्कोहल, एउटा इथाइल अल्कोहलबाट अल्कोहल, एन्ड वान इज फ्रम एसिटोन. यो दुईटाको हेल्पले हामीले ल्याबमा क्लोरोफर्म बनाउन सक्छौँ. अनि यो दुईटालाई केले मद्दत गर्छ, ब्लिचिङ पाउडरले. सो हामीले इथाइल अल्कोहल और एसिटोनलाई ब्लिचिङ पाउडरसँग हिट गरायो भने क्लोरोफर्म फर्म हुन्छ. अब कसरी हुन्छ त्यो अगाडिको रिएक्सन मेकानिजममा हेरौँ. सो पहिला त ब्लिचिङ पाउडर, द्याट इज CaOCl2. यो चाहिँ ब्लिचिङ पाउडर पेस्ट गिभ Cl2 gas which act as oxidizing agent as well as chlorinating agent. So this is the bleaching powder. It reacts with moisture and it gives CaOH and Cl2 gas. अब यो Cl2 ग्यासले oxidizing agent as well as chlorinating agent को काम गर्छ. So first madam ethyl alcohol बाट. So ethyl alcohol बाट it generally completes in 3 steps. First oxidation, then after chlorination and lastly hydrolysis. सो अक्सिडेसनमा के हुन्छ भने यो एउटा हाम्रो इथाइल अल्कोहल हो. सो व्हेन इथाइल अल्कोहलमा हामीले दिस इज Cl2, द्याट इज यसले अघि हामीले भनेको थियौँ कि इट एक्ट एज अक्सिडाइजिङ एजेन्ट एज वेल एज क्लोरिनेटिङ एजेन्ट. सो पहिला अक्सिडाइजिङ एजेन्टको काम गर्छ. सो व्हेन इट रियाक्ट, यहाँ दुईटा जुन हाइड्रोजन छ दिस टू, सो दिस टू हाइड्रोजन connected with this Cl and it prepare a HCl, यो एसिड बनाउँछ. एन्ड रिमेनिङ जुन छ CH3H एन्ड C सिङ्गल बन्ड अक्सिजन. सो रिमेनिङ यो भयो, यो भनेको इथेनल और अल्डिहाइड. CHO भन्ने बित्तिकै हामीले अल्डिहाइड फर्मेसन हुने भयो. सो अल्कोहलबाट, अल्कोहलमा क्लोरिनसँग ग्यासले रियाक्ट गर्यो भने इट गिभ्स अल्डिहाइड. नाउ that aldehyde is again reacted with Cl2. Now here it act as a chlorinating agent. Chlorinating agent. अनि क्लोरिनेटिङ एजेन्टको काम के हुन्छ भने यसले यो तीनटा जुन हाइड्रोजन छ नि, यो तीनटै हाइड्रोजनलाई क्लोरिनसँग रिप्लेस गराइदिन्छ. एन्ड इट फर्म्स CCl3, CHO एन्ड 3HCl. यो भनेको 2,2,2 ट्राइक्लोरो इथेनल और ट्राइक्लोरो एसिटल्डिहाइड भन्न सक्यो. नाउ दिस, यसको कमन नेम भनेको क्लोरल. नाउ व्हेन दिस क्लोरल, यहाँ दुईटा मोलिक्युल अफ क्लोरल छ, इट रियाक्ट्स विथ CaOH. यो के हो, CaOH, यो के हो, एज वान अफ द प्रोडक्ट अफ ब्लिचिङ. व्हेन CaOCl2 इज हिटेड विथ अक्सिजन, it gives CaOH all twice plus chlorine gas. So chlorine gasले त आफ्नो काम गरिसक्यो अक्सिडेसन एन्ड क्लोरिनेसनमा. नाउ it turn off CaOH2. Now in hydrolysis this react with the two molecules of chloral and it gives chloroform.
द्याट इज CHCl3 यसको स्ट्रक्चर भन्यो भने here is 1H chlorine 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 and as a byproduct we get calcium formate. So यो चाहिँ इथाइल एल्कोहलबाट क्लोरोफर्म प्रिपरेसन मेथड भयो. नाउ नेक्स्ट वान इज फ्रम एसिटोन. सो एसिटोनबाट इट कम्प्लिट्स ओन्ली इन 2 स्टेप्स. फर्स्टमा क्लोरिनेसन एन्ड हाइड्रोलाइसिस. यहाँ अक्सिडेसनको काम परेन. सो किनभने हामीलाई अक्सिडेसनमा के हुन्छ भने एसिटोन बनाइन्छ. सरी, इन अक्सिडेसन अल्डिहाइड फर्म हुन्छ. देन आफ्टर अल्डिहाइड क्लोरिनेट भरेर हामीसँग ट्राइक्लोरो द्याट इज क्लोरल फर्म हुन्छ. एन्ड लास्टली द क्लोरल रियाक्ट्स विथ CaOH होल ट्वाइस एन्ड इट गिभ्स क्लोरोफर्म. यहाँ हामीसँग अलरेडी एसिटोन छ. नाउ एसिटोन when reacts with Cl2 it replaces all 3 hydrogen and it forms trichloroacetone. Now trichloroacetone बनाइसकेपछि it again reacts with CaOH whole twice and it gives chloroform. So in acetone it only completes in 2 steps. First one is chlorination and second one is hydrolysis. हामीलाई इक्जाममा दुईटै मेथड लेख्न पर्छ. फ्रम इथाइल अल्कोहल एन्ड नेक्स्ट फ्रम एसिटोन. दुईटै लेख्यो भने फुल मार्क्स आउने चान्स बढ्छ. इफ हामीले इथाइल एल्कोहल मात्र लेख्दियौँ, इथाइल एल्कोहल लेख्यौँ अनि यो छोडिदियो भने मार्क्स काट्ने चान्सेस हुन्छ कि त्यो अब टिचरमा डिपेन्ड पर्छ. कसैले मार्क्स काट्न सक्छन्, कसैले फुल मार्क्स पनि दिन सक्छन्. बट हामीले एसिटोन एन्ड इथाइल एल्कोहल दुईटै लेख्दियो भने फुल मार्क्स आउँछ. सो अब यसको प्रोपर्टिज. सो अब क्लोरोफर्मको प्रोपर्टिज कुरा गऱ्यो भने फर्स्टमा फिजिकल प्रोपर्टिज. सो इट इज जेनरली कलरलेस स्विट स्मेलिङ लिक्विड. सो यहाँबाट हामीले के बुझ्यौँ, यो लिक्विड फर्ममा हुन्छ जेनरली एन्ड इट इज कलरलेस अनि यसको स्मेल भनेको स्वीट हुन्छ, स्वीट इन स्मेलिङ. The next one is since the inhalation of vapor of chloroform causes temporary unconsciousness, it is used as general anesthetic agent during surgery. हामीले क्लोरोफर्मको बारेमा पहिला पनि लाइक धेरै ठाउँमा सुनेको छ भने सर्जरीहरूको बेला यही युज गरिन्छ फर एनेस्थेसिया. अनि इट इज हेभियर देन वाटर. And the next is it is used as organic solvent as it dissolves organic compound like oils, fats. So different organic compounds जुन कि वाटरमा सल्युबल हुँदैन, सो त्यो चाहिँ क्लोरोफर्ममा सल्युबल हुन्छ. द्याट्स वाइ इट युज्ड एज अ अर्ग्यानिक सल्भेन्ट. अब केमिकल प्रोपर्टिज. केमिकल properties. हामी around 8 to 9 chemical properties हेर्छौँ for the chloroform. So फर्स्टमा chloroform action with air, that is oxidation. So chloroform generally oxygen हुन्छ हामीसँग एटमोस्फियरमा अक्सिजन, त्योसँग रियाक्ट गर्छ इन प्रेजेन्स अफ सनलाइट एन्ड इट गिभ्स हाइली डेडली पोइजनस ग्यास द्याट इज फस्जिन फर्मेसन गरिदिन्छ. त्यही भएर हामीलाई क्लोरोफर्म यत्तिकै हावामा छोड्नु हुँदैन. हामीले कति बेला सुन्छौँ क्लोरोफर्मलाई यत्तिकै हावामा छोडिदियो भने त्यसले फस्जिन ग्यास प्रिपेयर गर्छ अनि त्यो फस्जिन ग्यासले गर्दा हामीलाई हाम्रो हेल्थमा हार्मफुल इम्प्याक्ट हुन्छ त्यसको. सो अब यसलाई बचाउनको लागि के गर्न सकिन्छ, इन अर्डर टु प्रिभेन्ट द फर्मेसन अफ दिस फस्जिन ग्यास हामीलाई क्लोरोफर्म एकदमै डार्क ब्राउन बोतलमा हाल्नुपर्छ. किनभने यो एक्टिभ सनलाइटबाट पनि बचाउनु पर्यो अनि अर्को भनेको अक्सिजनबाट. एन्ड फर द्याट द क्लोरोफर्म इन अ बोटल इट इज फिल्ड अप विथ ब्रिम अप टु विच प्रिभेन्ट द इन्ट्री अफ एयर. सो जेनरली जुन बोतल हुन्छ नि, सो क्लोरोफर्म छ भने क्लोरोफर्म एकदमै टपसँग भरिन्छ सो द्याट अक्सिजनको कतै ठाउँ नै नहोस् एन्ड कुनै पनि सनलाइट यसलाई इम्प्याक्ट नगर्न सकोस्. सो इट वाज जेनरली मेड अप अफ
फुल्ली ब्ल्याक कलरले बनाएको हुन्छ, ब्ल्याक अर डार्क ब्राउन, सो द्याट सनलाइटले यहाँ एफेक्ट गर्न नसकोस्. While packing chloroform in a bottle, 1% ethyl alcohol is also added, which combine with phosgene if formed and convert it into non-poisonous. If by chance oxygen को मात्रा त्यहाँ छ अनि सनलाइट छिर्यो भने त्यहाँ त फस्जिन ग्यास प्रिपेयर हुने भयो. सो त्यो फस्जिन ग्यासबाट बचाउनको लागि हामीलाई इथाइल अल्कोहल पनि त्यहाँ 1%मा एड गरिन्छ. सो फस्जिन ग्यास रियाक्ट विथ इथाइल अल्कोहल एन्ड इट गिभ्स डाइइथाइल कार्बोनेट विच इज नन पोइजनस कम्पाउन्ड. सो यो चाहिँ इफ इन केस भइदियो भने त्यसलाई बचाउनको लागि हामीले यो मेथड युज गर्न सक्छौँ. नेक्स्ट भनेको AgNO3सँग. सो वेन क्लोरोफर्म रियाक्ट्स विथ AgNO3 नो रियाक्सन इज फाउन्ड. यसले रियाक्ट नै गर्दैन. बट एट द सेम टाइम इफ द क्लोरोफर्म इज इम्प्योर एन्ड इट कन्टेन्स सम आयन्स अफ Cl. इफ क्लोराइडको सम आयन्स यसले आफूभित्र छ भने एन्ड इट इज इम्प्योर इन नेचर, यसले AgNO3ले क्लोराइड आयनसँग रियाक्ट गरेर AgCl को व्हाइट PPT बनाउँछ. सो दिस क्यान बी युज टु चेक द प्योरिटी अफ क्लोरोफर्म. सो अब क्लोरोफर्म एकदमै प्योर छ कि इम्प्योर छ यो चेक गर्न हामीले के मद्दत गर्छ विथ द एक्सन विथ AgNO3. सो यो एकदमै सर्ट क्वेसनमा कि त अब्जेक्टिभ MCQमा आइरहेको क्वेसन हो. सो इफ व्हिच एजेन्ट इज युज टु चेक द प्योरिटी अफ क्लोरोफर्म, सो द्याट इज AgNO3. नेक्स्ट भनेको एसिटोन, also known as propanol. So when CHCl3 chloroform reacts with acetone, it gives chloritone, that is 111. यो 1 छ भने यहाँ तीनटा क्लोरिन, तीनटा हाइड्रोजन अफ क्लोरिन यो कार्बनसँग अट्याच छ, that is 111 ट्राइक्लोरो. यो दुईसँग OH अट्याच भएर 2 मिथाइल प्रोप्यानोल, यो मिथाइल हुने भयो. एन्ड सो यसको ब्रान्च चाहिँ यस्तो फर्ममा छ 1, 2 and 3. सो 1 मा तीनटा क्लोरिन, 2 मा 1 मिथाइल ग्रुप एन्ड द थर्ड वान तीनटा भएर प्रोप्यानोल एन्ड OH ग्रुप एज अ फंक्शनल ग्रुप. दिस इज अ फंक्शनल ग्रुप. सो इट इज दिस. सो यो चाहिँ क्लोरिटोन के हो, a hypnotic sleep inducing drug. The next one is conc HNO3. When chloroform reacts with conc HNO3, it gives chloropicrin. It is also known as used as tear gas. So जुन हामीले सुनिरहेको छ कुनै पनि जुलुसहरूमा जुन टियर ग्यास छोडिन्छ हैन, त्यसमा यही हुन्छ प्राय क्लोरोपिक्रिन. नेक्स्ट वान इज एक्सन विथ Ag powder, that is silver. When chloroform, that is 2 molecule of chloroform reacts with silver, it gives ethine or simply known as acetyl. So यसले चाहिँ unsaturated bond बनाएर दिन्छ. So we can say सिंगल बन्डबाट ट्रिपल बन्ड बनाउनु पर्यो भने हामीले क्लोरोफर्ममा सिल्भर रियाक्ट गराउन सक्छौं. The next one is action with aqueous NaOH or KOH. So when chloroform reacts with aqueous NaOH or KOH, it gives यो सबै सोडियमले Cl सँग रियाक्ट गरेर यहाँ तीनटा OH आउने भयो. अनि एउटा चाहिँ वाटर चाहिँ इफ हामीले हटायो भने it gives formic acid. When again it reacts with NaOH, it gives sodium formate. So it completes here. So बिस्तारै बिस्तारै के हो, एउटा एउटा OH ग्रुप हट्दै हट्दै गएर लास्टमा हामीसँग बच्ने भनेको सोडियम फर्मेट हो. Now the 7th reaction is action with primary amine. When the chloroform is heated with primary amine, that is RNH2, in presence of NaOH and KOH, अनि यसको सुटेबल टेम्परेचर भनेको 60 to 70 डिग्री, offensive smell of carbyl amine is formed. So this reaction is simply known as carbyl amine reaction. यसमा के हो,
1 degree amine when reacts with chloroform यसले के दिन्छ अल्काइल आइसोसाइनाइड अनि यसको स्मेल चाहिँ अलिक अफेन्सिभ नै हुन्छ नाउ द एट्थ रियाक्सन इज एक्सन विथ फेनोल यसलाई हामीले के भन्छ भने यसको नेमिङ चाहिँ राइमर टाइमन रियाक्सन इन दिस रियाक्सन द क्लोरोफर्म रियाक्ट्स विथ फिनोल फिनोल भनेको बेन्जिनको रिङमा एउटा ओएच अट्याच छ भने यसलाई फिनोल भन्छ हामीले सो इफ वेन फिनोल रियाक्ट्स विथ CHCl3 it gives sodium salt of salic aldehyde and again हाइड्रोजन H plus ion attach react गरेर अनि it at last it gives salic aldehyde and the last one is reduction so हामीले क्लोरोफर्मलाई reducing agent मैले यो ZnH2O ZnCl these all are reducing agent so क्लोरोफर्मलाई अगेन योसँग एड गर्यो भने ब्याक टु दि मिथेन हामीले लग्न सक्छौँ so these are the chemical properties of chloroform now its uses so chloroform is used as anesthetic agent it is also used to prepare tear gases chloropicrine it is also used to produce hypnotic drug and it is a organic solvent which is used to dissolve different organic compounds that is fatty acids